शब्दलाई उनेर राख्ने बाहेक अर्को कुनै नयाँ कुरा राख्ने छैनौँ। मेरो पनि पुर्खा पूर्वबाट काठमाडौँमा रोजगारीको सिलसिलामा आउनुभयो। त्यो हाम्रो धर्मसँग जोडिएको हुन्छ, त्यो हाम्रो संस्कृतिसँग जोडिएको हुन्छ, त्यो हाम्रो परम्परासँग जोडिएको हुन्छ। आज 49 वर्ष भए मैले न किराँत धर्म परम्परालाई पूर्ण रूपले अंगीकार गर्न सकेको छु। छोरो हराएछ, कहाँ गयो त छोरो भने त क्रिस्चियन भएछ। कुनै बेला मलाई जात चाहिँदैन, तर मर्ने बेला त मलाई चाहियो नि। रामबहादुरको घरमा बसेर गाउँभरिका मान्छेका नाम आफैले राख्दिने। सुरुमा पढ्नु हुँदैन, जनजातिले त भारी बोक्ने हो, कोदाली खन्ने हो, गोरु जोत्ने हो। अनि धर्ममा चाहिँ के त भन्दा थाहा छैन भन्दिने, लेख्ने नै हिन्दूले। हाम्रा पितृलाई त्यसमा चढाइ हुँदैन, त्यो प्रसाद हामीले नखाइसम्म हामी चोखो हुँदैनौँ भन्ने हाम्रो आफ्नो विश्वास छ। तपाईँको उपयोग गर्न पाउने सबै सुविधा अब राज्यले दिइसकेको छ। त्यहाँतिर पनि हामीले खोसेर लिनुपर्छ। सिङ्गापुरै लाउले भन्नुपर्छ, नभए बुहारी नै पाइँदैन राम्रो भने जस्तो। राज्यमा पहिचान नपाएर हामी अल्पसङ्ख्यकमा दरिन तयार छौँ, तर पैसाको लागि हामी मुलुक छोड्न तयार हुने जाति पनि हामीलाई हो। रेमिट्यान्स सम्बन्ध बढी पठाउने जाति पनि यही समुदायभित्र। राज्यको विवरणसँग होइन, हाम्रो आफ्नै विवरण चाहिँ देखाएर लड्न सक्ने स्थिति बनाउनुपर्छ भन्ने म राख्न चाहन्छु। लेख्न सक्ने थुप्रै प्रतिस्पर्धीहरूलाई उछिनेर पहिला त हुन सक्यो नि त। थुप्रै व्याकुल महिलाहरू जन्मनु पर्यो। संसारका बारेमा बुझ्नका लागि अमेरिका जानै पर्दैन, यही बसेर व्याख्या हुन्छ। अब बौद्धिक हिसाबले लड्न सक्नुपर्छ। त्यो गर्नका लागि हामी सङ्ख्याले पुग्दैनौँ, अल्पसङ्ख्यक छ भनेर डराउनु पर्ने होइन। सबै संसारहरू त्यसरी निर्माण भएका छन्, विकास भएका छन् भने सानो व्यक्तिबाट पनि त्यो उत्पत्ति हुन किन नसक्ने? सबै जाति भाषाले आफ्नो मातृभाषामा शिक्षाको व्यवस्था गर्न पाउने खुला गरेको छ। हाम्रो भाषा जोगाउन गाह्रो छ। अन्तिममा लिपि भेटिएन, त्यस पछाडि त्यो राई भाषाको मातृ शिक्षाको कुराकानी नै। व्यवहारमा त्यसलाई कति अङ्गीकार गर्न सक्नुहुन्छ त्यो त्यति नै समृद्ध हुन्छ। तर गर्न चाहिँ पर्यो। कसले गर्ने? बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने? नेपाल भन्ने पहिचान भन्ने हुनेभन्दा अगाडि अहिलेको यो उपत्यका त किराँतहरूले नै सबभन्दा पहिला राज्य गरेको ठाउँ, यलम्बरले शासन गरेको यो भूमिमा आज पहिचानको लडाइँ लड्नुपर्ने हामीहरूले अब यो राई यो जाति होइन, यो हाम्रो पदवी हो भन्ने कुरा इतिहासमा छ। अब हामीले हायर गरेर हो कि हाम्रा महिलाहरू बच्चा धेरै पाउने, पुरुषहरू बन्दुक बोक्ने बाहेकहरू काम भएन। अब आज त्यस्तो गर्नु हो, हामीले पनि कलम नै बोक्ने हो। हामीसँग पनि मस्तिष्क छ। अहिलेको समाजसँग प्रतिस्पर्धामा अरूसँग पनि हामीले पछाडि हट्न नपर्ने गरी मैले गर्नुपर्ने सबै किसिमका सरसहयोगहरू आफ्नो ठाउँबाट गर्ने वचनबद्धता पनि व्यक्त गर्दै उपाध्यक्षज्यूको स्वागत मन्तव्यलाई धन्यवाद दिँदै अब हामी हाम्रो विशेष अतिथिज्यू कृष्ण याखा राईज्यूको वर्णन गरेर हामी थाक्दैनौँ। उहाँले गोकर्णेश्वरमा गर्नुभएको योगदानको हामी धेरै कदर गर्छौँ। किराँत महासङ्घले नजिकबाट उहाँले गरेको योगदान, किराँतीहरूको लागि नाच्ने थानको लागि त्यत्रो गर्नुभएको भूमिकाको हामी बिर्सेका छैनौँ। नजिकबाट उहाँहरूलाई दृष्टिगत गरिरहेका छौँ। उहाँको टाइम एकदमै छोटो छ, अर्को प्रोग्राम पनि भ्याउनु पर्ने भएको हुनाले त्योभन्दा अगाडि हाम्रो ऐतिहासिक किराँत महासङ्घ 64 सालदेखि गरेका गतिविधि हामीले गर्न सकेनौँ। तर यो 72 सालले अहिलेसम्म हामी के गर्यौँ त भन्ने एउटा मुखपत्र हामीले किराँत आवाज भन्ने एउटा सङ्गालो निकालेका छौँ। त्यसमा किराँत महासङ्घले गरेका गतिविधि र विभिन्न विज्ञहरू र आर्टिकलहरू, लेखहरू, जातिहरूको बारे परिचय समेटेर हामीले यो आज विमोचन कार्यक्रम राखेका छौँ। यो कार्यक्रम विमोचन गर्नु बित्तिकै विशेष अतिथि कृष्ण याखाज्यूलाई मन्तव्यको लागि म निम्त्याउँछु। विमोचन गरिदिनु हुनको लागि म संयुक्त रूपमा यहाँलाई हार्दिक अनुरोध गर्छु।
र यो उद्घाटन सबैले उठाएर मान्छे उठाएर यसलाई चाहिँ देखाइदिनु अनुरोध गर्दछु। किराँतीहरूको लागि किराँतीहरूको धरोहरको रूपमा उन्नुभएका विशेष स्थिति म चाहन्छु। उहाँको विशेष कार्यक्रम अर्को ठाउँ भएको हुनाले हामीलाई छोटै भए पनि किराँतीहरूको कार्यक्रम भएकोलाई म टाइम दिन्छु भन्नुभएको हुनाले उहाँ आउनुभएको छ। किराँत महासङ्घले जम्मा 2वटा उद्देश्यलाई लिएर अहिले बढ्दैछ। एउटा चाहिँ 1 नम्बर प्रदेशलाई किराँत प्रदेश बनाउने कुरामा हामी जाँदैछौँ, त्यसमा राज्यसँग पहल गर्नेछौँ। अर्को चाहिँ किराँत महासङ्घले किराँतभित्रका विविध भाषा संस्कृति संस्कारहरूको एउटा अध्ययन थलोको रूपमा किराँत विश्वविद्यालय हुनुपर्छ भन्ने कुरामा हामीले जोडदार रूपमा योजनाको रूपमा लाँदैछौँ। त्यो शिक्षा मन्त्रालय, सम्बन्धित मन्त्रालय, प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारसम्म यो पहलहरू हामी किराँत महासङ्घले अभियानको रूपमा उठाउँदैछौँ। यी विषयहरूको विषयमा पनि यहाँहरूको धारणा रहोस् र यहाँहरूको सहयोग रहोस्। यहाँहरूको नेतृत्वमा किराँत महासङ्घले यी कुरालाई राज्यसँग नीतिगत रूपमा पहल गर्नको लागि पनि यहाँहरूको सकारात्मक देन रहनेछ भन्ने आश राख्दै म शुभकामना मन्तव्यको लागि सङ्घीय संसद आदरणीय व्यक्तित्व विशेष अतिथिज्यू श्री कृष्ण याख्खराईज्यूलाई म ड्यासमा निम्त्याउँदछु। कार्यक्रम सञ्चालक छु, कार्यक्रमका अध्यक्ष आदिवासी किराँत महासङ्घका अध्यक्ष मेरा दाजु पृथ्वीराज राईज्यू, आजका कार्यक्रमका प्रमुख आकर्षक राष्ट्रिय सभाका सदस्य माननीय सांसद दाजु, मञ्चासीन अन्य थुप्रै विशिष्ट महानुभावहरू, मैले समयको पाबन्दीले सबैको नाम र म पद उच्चारण गर्न गइरहेको छुइनँ। अघि नै उद्घोषक मित्रले उहाँको पदीय मर्यादा पनि स्थापित गरिदिइसक्नु भएको छ। यो राष्ट्रिय सम्मेलनमा उपस्थित हुनुभएका यो महासङ्घसँग सम्बद्ध सबै सदस्य महानुभावहरू र कार्यक्रममा उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई म आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म अलि लामै समय लिएर बस्ने इच्छा थियो। दाजु पृथ्वीराज राई केबी बान्तवा दाजुलाई लिएर मेरो घरमा आउनुभयो। आजको कार्यक्रममा उपस्थित हुने मैले जानकारी उहाँहरूलाई गराएँ। म अलि लामो समय बस्ने मेरो इच्छा पनि थियो। अघि नै उद्घोषकज्यूले र स्वागत मन्तव्य राख्नुहुने वक्ताले धेरै कुरा राखिसक्नु भएको छ। मलाई लाग्छ हामीले अब यहाँ व्यक्त गर्दाखेरि आफ्नै शैलीमा शब्दलाई उनेर राख्ने बाहेक अर्को कुनै नयाँ कुरा राख्ने छैनौँ। र फेरि आजको यो मञ्चमा मात्रै हामीले राखिरहेका होइनौँ, थुप्रै मञ्चहरूमा, त्यो मञ्च सामाजिक मञ्च, त्यो मञ्च सांस्कृतिक मञ्च र त्योभन्दा पनि महत्त्वपूर्ण राजनैतिक मञ्चहरूमा पनि आदिवासी किराँत जातिहरूको सन्दर्भमा हामीले थुप्रै आन्दोलनहरू बेहोरेका छौँ। थुप्रै राज्यसँग हाम्रा मागहरूलाई सम्बोधन गर्नका निमित्त सडकदेखि सदनसम्म राख्ने कामहरू पनि हामीले गरेका छौँ। म काठमाडौँमै जन्मिएको एउटा
व्यक्ति मेरो पनि पुर्खा पूर्वबाट काठमाडौँमा रोजगारीको सिलसिलामा आउनुभयो, जसका कारण राज्यमा रोजगारी प्राप्त गर्ने हिसाबले आफ्नो मात्रै बसाइसराई भएर आयो। मेरा पुर्खाहरूसँग मेरा आफ्ना पुरेतहरू भेदात्माहरूलाई मेरा बाजेहरूले काठमाडौँ ल्याउन सक्नु भएन, ल्याउने सम्भावना थिएन। जब मानव जाति भनेको जन्मदाको र मृत्यु हुँदाको संस्कार हामीले के बेहोर्छौँ त्यो हाम्रो जातिसँग जोडिएको हुन्छ, त्यो हाम्रो धर्मसँग जोडिएको हुन्छ, त्यो हाम्रो संस्कृतिसँग जोडिएको हुन्छ, त्यो हाम्रो परम्परासँग जोडिएको हुन्छ। म एउटा यस्तो व्यक्तिको रूपमा छु, मैले राज्यले विवरण तालिकामा भर्नु पर्दा मैले आफूलाई किराँत समुदायको एउटा व्यक्तिको रूपमा मैले आफूलाई तालिकाबद्ध गरेको छु। तर मेरो बाजेहरू रोजगारको सिलसिलामा यहाँ काठमाडौँ आउँदा हामी एक्लै थियौँ। आपत परिहाल्यो। जन्म र मृत्युको संस्कारमा चोख्याउने नाउँमा कसलाई लाउने त भन्दा जो पढे लेखेको थियो त्यसैलाई लाउने। पढे लेखेको चाहिँ को थियो त भन्दा ब्राह्मण जाति खोज्ने। त्यही ब्राह्मण जातिको सिकाइबाट म आज 49 वर्ष भए। मैले न किराँत धर्म परम्परालाई पूर्ण रूपले अंगीकार गर्न सकेको छु। मैले पुस्तौदेखि हामीलाई राज्यको बुटमुनतिर राखेको समुदायको रूपमा आफूलाई परिचित गराउँदा गराउँदै पनि मैले हिन्दू परम्पराका थुप्रै अवशेषहरूलाई त्याग्न पनि सकेका छैन। तपाईहरू अहिले पनि पूर्वको आफ्नो थाकथलोमा हुनुहुन्छ होला। मलाई थाहा छैन कति तपाईहरूले आफ्नो रीतिरिवाजलाई आफ्नो धर्म र संस्कृतिसँग जोडेर तपाईहरूले जीवनयापन गरिराख्नु भएको छ। म अलिकति शङ्कै व्यक्त गर्न चाहन्छु। नेपालमा मात्र होइन, संसारकै यो राजधानी भन्ने चिज यस्तो ठाउँ हो। राजधानीलाई अङ्ग्रेजी शब्दावलीमा रिमिक्स भनिन्छ नि, ठ्याक्कै त्यही। खाने नाउँमा, मनोरञ्जन गर्ने नाउँमा, काम गर्ने नाउँमा तपाईँ रिमिक्समा पुगिहाल्नुहुन्छ। त्यसमाथि मानव जाति हो। अस्ति भर्खरै मेरो बुवा बितेको, आज 12 दिन भयो। 4 दिनमा मेरो चोख्याउने काम कुरो भयो। क्षेत्री बाहुन साथीहरू होइन के भएको सांसद थियो भनेर अचम्म मान्दै मैले जसलाई पुरोहित लगाएँ। अब मैले के देखिरहेको छु भने मानव जाति उमेर पुगेपछि विपरीत लिङ्गीप्रति आकर्षण हुन्छ, जसलाई हामी प्रेम भनेर भन्छौँ। साँच्चै यहाँ कुराकानी गर्ने हो भने अस्ति मेरो ससुराली खलकबाट भन्दै हुनुहुन्थ्यो, अलिकति आफ्नो जातभन्दा अर्को जातको चाहिँ लिएर आउने हो भने त कुलमै नहुल्ने। अब कहाँ जाने? लग पर्यो, बिहा भइहाल्यो, जीवन सङ्गिनी रोज्ने त जिम्मा मेरै हो, हुँदैन भन्ने कुरा। कहाँ जाने त भनेको? अब कहीँ पनि नहुने भएको छ। अब आफू किराँती छु, बाहुनी बिहा गरेर आइहाल्यो, ल्याइहाल्यो। न म बाहुन भन्न सक्छु, हिन्दू भनेर पनि भन्न सक्दिनँ। घरबाट चाहिँ निकालिदिएपछि त कहाँ जाने भनेको? मेरो ससुरालीमा एउटा छोरो हराएछ। ससुराली घरमै होइन कि समुदायमा छोरो हराएछ। कहाँ गयो त छोरो भने त क्रिस्चियन भएको छ। यसको जिम्मा कसले लिने? यो प्रकृतिसँग गाँसिएको कुरा छ।
म आज यो राष्ट्रिय सम्मेलनको उपलक्ष्यमा म एकदमै आग्रह गर्न चाहन्छु। आज म मेरो भाषा बोल्न जान्दिनँ, मेरो बाका कारणले म आज आफ्नो रीतिरिवाजलाई पूर्ण रूपले अवलम्बन गर्न सक्दिनँ। मेरो बाजेको दैनिक जीविकोपार्जनको समस्याको कारणले आज म एउटा नीति निर्माण गर्ने ठाउँमा म पुगेको छु। अगम दाई अझ हामी एउटै पार्टीमा पनि छौँ। म सानो केटाकेटीमा राजनीतिक शिक्षा लिने बेलामा उहाँको नाम सुन्थेँ मैले। आज एउटै मञ्चमा हामी बसिरहेका छौँ। हामीले त्यो पहल कदमी लिन सक्छौँ। बरु हाम्रा भनिएका गरेनन्। एउटा पाण्डे जातिको ब्राह्मणले हाम्रा लागि चाहिँ केही गरिदियो भनेर अघि यहाँ 100 करोड घोषणा गर्नु पर्यो, यस्तो विडम्बना। तर आज पर्दैन। म यही जन्मेको भए पनि जुनसुकै हिसाबले भए पनि पृथ्वीराज राई र म धेरै लामो समयसम्म अहिलेको सत्तारूढ पार्टीको लामो समयसम्म काठमाडौँको जिल्लामा हामी बस्यौँ। सबै दिन चाहन्छ, अध्यक्ष दिनै चाहँदैन। दाइ यही हुनुहुन्छ। दाइले उहाँको ब्याङ्क लाएर भाइ अब म त अब डाँडा पारीको जुन हुने बेला भए तपाईँहरूले चाहिँ लड्नुहोस् पाउनुहुन्छ भन्नुहुन्थ्यो। मैले लडेको लडाइँ गरेर एमालेको जिल्ला अध्यक्ष राखेर छोडिनँ। त्यति मात्र होइन, मैले चाहेका थुप्रै मान्छेहरूलाई टिकट दिने ठाउँमा पनि पुगेँ। त्यो मेरो एउटा सौभाग्य थियो। तर म आग्रह गर्न चाहन्छु आज यो राष्ट्रिय सम्मेलनको सन्दर्भमा हामीले राज्य विरुद्धका हाम्रा लडाइँहरू अझ अनन्तकालसम्म जारी रहन्छ। तर मेरो एउटा कुरा यसमा म पनि अध्ययन त गर्छु नि, मलाई पनि माया लाग्छ। अघि यहाँ भन्यो कुनै बेला मलाई जात चाहिँदैन, तर मर्ने बेला त मलाई चाहियो नि। के गर्ने त, कसरी चोखो हुने हो। त्यो बेलामा आफ्नो जात आफ्नो संस्कार मान्छेले बिर्सन पाउँदै र अहिले हामी के देखिरहेका छौँ भने हामीले अघि मैले भनेका समस्यालाई सम्बोधन गर्नका लागि राज्यले बनाएको तथ्याङ्कमा मात्र होइन, यस्ता संस्थाले गर्नु पर्यो तथ्याङ्क। अघि दाइले भन्दै हुनुहुन्थ्यो म त डाँडा पारीको जुन भएँ, अब नयाँ पुस्तालाई दिन्छु। म जो नयाँ पुस्ताले लिने हो यसको नेतृत्व म आग्रह गर्न चाहन्छु। एक घरमा गएर त्यो नेपाल सरकारको जनगणनामा गएको त्यो कर्मचारी जस्तो रामबहादुरको घरमा बसेर गाउँभरिका मान्छेका नाम आफैले राखिदिने। त्यो भएर त हाम्रा ब्राह्मण जातिका नाम कति सुन्दर सुन्दर, जनजातिको नाम चाहिँ काले वीर, श्यामी। सन्तान धेरै जन्माउने पनि हाम्रै खलक हो, पाल्न नसक्ने पनि हामी नै हो। किनभने हिजो सुरुमा पढ्नु हुँदैन। जनजातिले त भारी बोक्ने हो, कोदाली खन्ने हो, गोरु जोत्ने हो, बन्दुक पड्काउने हो। पढ्ने भनेर त ब्राह्मण जातिले भनेर सिकाइदियो। अनि अब नाम पनि हाम्रै बिगारेर राखिदिने। अनि म त काठमाडौँमा अझ कति मान्छेले के गर्छ भने एउटा ब्राह्मण जातिको घरमा गएर जनगणना लिन्छ। अनि त्यहाँ राई छ, लिम्बू छ, तामाङ छ, गुरुङ छ, जनजाति छ। उसका नाम चाहिँ हरिबहादुर गुरुङ। अनि धर्ममा चाहिँ के त भन्दा थाहा छैन भनिदिने, लेख्ने हिन्दूले। सक्यो। आज कति मान्छेहरूले 80% 88% हिन्दूको राज्यमा अरूका यी पहिचानका कुराको खैरियत छैन भनेर बोल्ने मान्छेहरू यही छन्। विडम्बना भन्नुपर्छ। हामीले जातले राज्य जित्दैन है। फेरि राज्य जित्ने चाहिँ राजनीतिले नै हो। र राजनीति गर्नुपर्छ भन्यो भने चाहिँ हाम्रा मान्छेहरू के भन्छन् भने अब तिमी छँदैछौ, तिमी गर्दै गर न, त्यो पार्टीको सदस्यता पनि नलिने, राजनीतिक कार्यक्रममा भागै नलिने। अनि फेरि अब चाडपर्व आयो, मतुवाली जातिको नामै मतुवाली, मात नगरिकन त नहुने, जे गरे पनि मात। हामीलाई त्यसले पनि पछाडि पारेको छ। म आफू पनि खान्छु, खान्न भन्दिनँ।
तर खानुको औचित्य पुष्टि गर्ने गरी हामीले आफूलाई बचाउन पनि सक्नुपर्छ। हो, हाम्रो संस्कृतिमा त्यो अनिवार्य चिज छ। हाम्रो पितृलाई त्यो नचढाइ हुँदैन, त्यो प्रसाद हामीले नखाइसम्म हामी चोखो हुँदैनौँ भन्ने हाम्रो आफ्नो विश्वास छ, धार्मिक विश्वास छ। तर धार्मिक विश्वासलाई अन्धविश्वासमा परिणत नगरौँ। म त केटाकेटीदेखि नै माछभातसँग अलिकति पाउनु तिजोरी खेल्न चाहने एउटा विद्यार्थी हुँ। तर मैले बुझे जति मेरो आमाले मेरो बाले बुझ्नुहुन्न थियो, मलाई थाहा छैन। तर आजका युवा पुस्ताले यो बुझ्नै पर्छ। त्यसकारण म खास गरिकन आज जनजाति समुदायको आजको सन्दर्भमा भन्यो भने किराँत जातिका समुदायका बालबच्चाले कोही पढ्न नपाएका मान्छे छ भने हामीलाई भन्नुहोस्। हामी राज्यको त्यो ठाउँसम्म आज पढ्न पाउने, स्वास्थ्यको हकको तपाईँको उपयोग गर्न पाउने सबै सुविधा अब राज्यले दिइसकेको छ। त्यहाँतिर पनि हामीले खोसेर लिनुपर्छ। मैले अघि नै भने होइन, अब पार्टीको कुरा गरेँ, सबै सदस्य जति सबै बाहुनको हातमा छ भनेर आउन ठडाएर हुँदैन। तपाईँ चाहिँ के गर्नुहुन्छ, म चाहिँ के गर्छु, म मेरो छोरालाई के गर्छु। अब राई लिम्बू भनेपछि के गर्नुपर्छ भने आर्मीमा भिड्नुपर्छ, त्यो पनि अझ सक्यो भने ब्रिटिसमा भिड्नुपर्छ, सिङ्गापुरै लाउले भन्नुपर्छ, नभए बुहारी नै पाइँदैन राम्रो भने जस्तो। साइने सम्बन्ध कहाँ जोड्ने भने पहिल्यै लाउरेसँग जोड्ने। मलाई त यस्तो लाग्छ, पहिला तपाईँ आफ्नो खुट्टामा उभिनु भयो भने लाउरे तपाईँको पछि आउँछ के। लाउरे हुनु वा लाउरे नै हुनु त्यो त धन आर्जन गर्ने एउटा उपाय हो। अनि धन भनेको मानव जातिका लागि हो। तर हामी के गर्छौँ भने पैसाका लागि हामी विदेशी तयार छौँ। राज्यमा पहिचान नपाएर हामी अल्पसङ्ख्यकमा दरिन तयार छौँ। तर पैसाको लागि हामी मुलुक छोड्न तयार हुने जाति पनि हामी नै हो। र तपाईँलाई भनौँ, यो मुद्दामा पनि विदेशमा गएर रेमिट्यान्स सम्बन्ध बढी पठाउने जाति पनि यही समुदायभित्र छ। तर राज्यमा जो जो प्रमुख बन्छन् गएर अनि त्यहाँ सम्झौता गरेर आउँछ। यिनीहरूलाई यसो अलिअलि गरिदिए जस्तो मात्रै गरे पुग्छ भनेर द्विपक्षीय वार्ता गरेर आउँछ। अनि त्यहाँ चाहिँ हाम्रा मान्छेहरू बन्दुक समातेर रिटायर्ड लाइफमा त्यो मरिन जेल लडिरहेको मात्र देखिन्छ। त्यसकारणले मैले यतातिर हामीले आफूलाई सजग गराउनुपर्छ र यो 14औं राष्ट्रिय सम्मेलनले आगामी दिनमा हाम्रा मान्छेहरूलाई एकीकृत गर्ने योजना लिएर आउनु पर्यो। कसरी हुन्छ त्यो राज्यको विवरणसँग होइन, हाम्रो आफ्नै विवरण चाहिँ देखाएर लड्न सक्ने स्थिति बनाउनुपर्छ भन्ने म राख्न चाहन्छु। तपाईँहरूलाई भनौँ, अघि नै यहाँ हामीले राष्ट्रिय गान गायौँ। हाम्रो शिर अब कहिले ढल्दैन। अघि नै मैले भने जस्तै हाम्रा बाबाजेले बुझेको पढ्ने त ब्राह्मण जातिले मात्रै भन्थ्यो त। त्यही शिक्षा पढेर लेख्ने एउटा सानो केटो आज त्यो प्रदीप कुमार राई व्याकुल माइला हुँदै आज यो देशको राष्ट्रिय गान लेख्न सक्ने थुप्रै प्रतिस्पर्धीहरूलाई उछिनेर पहिला त हुन सक्यो नि त। थुप्रै व्याकुल महिलाहरू जन्मनु पर्यो। आज यो राष्ट्रिय सम्मेलनले त्यतातिर पनि मान्छेको ध्यान आकर्षण होस्। खेलकुदमा लाग्न सक्यो, सङ्गीतमा लाग्न सक्यो। यहाँ थुप्रै डाक्टर साहबहरू हुनुहुन्छ पिएचडी गर्नुभएको। अब पिएचडी गर्न सकिन्छ, राजनीतिमा लागेर चाहिँ तपाईँको नेता हुन सकिँदैन, किन नसक्छ। अझ अहिले त 21औं शताब्दी, प्रत्येक व्यक्तिसँग यहाँ 2टा मोबाइल कम्तीमा छ। संसारका बारेमा बुझ्नका लागि अमेरिका जानै पर्दैन, यहीँ बसेर व्याख्या हुन्छ। मोबाइलमा एक क्लिक गरेपछि सारा संसार ठ्याक्क आउँछ, सबैलाई थाहा छ। आज मलाई लाग्थ्यो म मेरो बाभन्दा धेरै चलाक छु, तर म मेरो छोरासँग डराउनु पर्ने भइसक्यो। मेरो छोरै मभन्दा बढी चलाक छ। हो, जसरी हामी यो कुरा लिन सक्छौँ भने राज्यको सन्दर्भमा मैले धेरै कुरा भन्दिनँ। यहाँ थुप्रै राजनीतिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। राज्यसँग पनि अब लड्ने भनेको हिजो जस्तो मूर्खिया लडेर हुँदैन। अब बौद्धिक हिसाबले लड्न सक्नुपर्छ। त्यो गर्नका लागि हामी
सङ्ख्याले पुग्दैनौँ अल्पसङ्ख्यक छ भनेर डराउनु पर्ने होइन। किनभने संसार फेरिएका विचारहरू पहिलाचोटि एउटा व्यक्तिकै दिमागमा जन्मेपछि त्यो कुरा सर्वस्वीकार्य भएपछि त्यो विचारको रूपमा स्थापित हुन्छ र सबै संसारहरू त्यसरी निर्माण भएका छन्, विकास भएका छन् भने हुनसक्छ 3 करोड नेपालीहरूको बिचमा यो मुलुकलाई अहिलेको सरकारले भने जस्तै समृद्ध नेपाल र सुखी नेपाली बनाउने कुरा किराँतकै एउटा समुदायको एउटा सानो व्यक्तिबाट पनि त्यो उत्पत्ति हुन किन नसक्ने? हुनसक्छ। अब विडम्बना भन्नुपर्छ, राज्यले 51 सालमै मनमोहन अधिकारीको सरकार भएकै बेलामा सबै जाति भाषाले आफ्नो मातृभाषामा शिक्षाको व्यवस्था गर्न पाउने खुला गरेको छ। म पनि थुप्रै ठाउँमा सामेल भएँ। अब मातृभाषाबाट शिक्षा जबसम्म हामीले दिन सक्दैनौँ हाम्रो भाषा जोगाउन गाह्रो छ। अनि धेरैवटा जातिहरूको बिचमा कुराकानी भयो, धेरैले सकेनन्। लिम्बू जातिले केही स्कुलहरू पनि खोले चलाइरहेकै छ, राईहरूले पनि चलाउने कुराकानी भयो। म पनि त्यस्तै बौद्धिक ठाउँहरूमा पनि पुगेँ। स्कुल चलाउने भनेको कतिले तयारी पनि गरे, भवन पनि बनाए, अन्तिममा लिपि भेटिएन, त्यस पछाडि त्यो राई भाषाको मातृ शिक्षाको कुराकानी नै। मलाई थाहा छैन, मभन्दा विद्वान मित्रहरू यहाँ हुनुहुन्छ, यो विषय यदि हामी सक्छौँ भने यसलाई किन अगाडि नबढाउने? यदि सकिँदैन भने, स्कुलको शिक्षाबाट सकिँदैन भने हामीले थुप्रै अरू तरिकाबाट जसरी हामी हाम्रा ढोलहरू बजाउन सिकाउँछौँ, झ्याम्टाहरू बजाउन सिकाउँछौँ, त्यस्ता इन्स्टिच्युटहरूबाट पनि त हामीले विकास गर्न सक्छौँ। आजको यो राष्ट्रिय सम्मेलनले त्यतातिर पनि आफूलाई सोचोस्, म आग्रह गर्न चाहन्छु। त्यस कारणले हामीले यो भाषा भन्ने कुरा फेरि त्यो कुनै ठुलो कुरा होइन। भाषा तपाईँले व्यवहारमा त्यसलाई कति अङ्गीकार गर्न सक्नुहुन्छ त्यो त्यति नै समृद्ध हुन्छ। तर हामी हाम्रा वैवाहिक सम्बन्धहरूलाई हामीले कस्तो बनाउने भन्ने आधारमा पनि तपाईँ कति टिक्नुहुन्छ त्यहाँ पनि अर्को एउटा समस्याको ठाउँ चाहिँ छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले अब सबै ठाउँमा जसरी हामी यहाँ जातीय पहिचान सहित भन्ने कुरा गरेका छ, पहिचान त हाम्रो त्यसै पहिचान छ। देखिएकै पहिचानबाट हामी उठेर अगाडि जाने हो भने पनि केही कुरा गर्न सकिन्छ, नसकिने भन्ने हुँदै हुँदैन। तर गर्न चाहिँ पर्यो, कसले गर्ने? बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने? त्यस कारणले आज यो समुदायको कुराकानी गर्दाखेरि पूर्वमा मात्र हामी सीमित भइरहेका छौँ। अब यसलाई देशव्यापी बनाउने र राजधानीको बारेमा त अघि नै पनि कुराकानी उठ्यो। यो नेपाल खाल्डो, नेपाल भन्ने पहिचान भन्ने हुनेभन्दा अगाडि अहिलेको यो उपत्यका त किराँतहरूले नै सबभन्दा पहिला राज्य गरेको ठाउँ। अब म त्यो इतिहास पनि म त्यति धेरै मैले अध्ययन गरेको छुइनँ, नगरेको कुरालाई गऱ्यो भनेर भन्नु त्यो मूर्खता म प्रकट गर्दिनँ। तर यलम्बरले शासन गरेको यो भूमिमा आज पहिचानको लडाइँ लड्नुपर्ने हामीहरूले आजभन्दा 5 वर्ष 10 वर्ष अगाडिका निर्वाचनहरू र आजका परिप्रेक्ष्यमा हेरौँ, अब हामी पनि केही समृद्ध भइसकेका छौँ। यसलाई कसरी एकीकृत बलको रूपमा प्रयोग गरेर हामी अगाडि जाने भन्ने कुरामा हामी लाग्न सक्नुपर्छ। र अब कुनै क्षेत्रीय ब्राह्मणलाई औँला तेर्स्याएर मात्रै होइन, उनीहरूसँग प्रतिस्पर्धामा हामी लाग्न सक्छौँ भनेर देखाउने कुनै कुरा देखाएर हामी अगाडि जाने सङ्कल्प पनि गर्नुपर्छ र त्यो थालनी पनि गरिहाल्नुपर्छ भन्ने लाग्छ मलाई। र फेरि अब यो राई यो जाति होइन, यो हाम्रो पदवी हो भन्ने कुरा इतिहासमा छ। 26 दिनै फर्किया छ, त्यसलाई एकीकृत कसरी गराउने होला? एकचोटि
अलिकति पढे लेखेका मान्छेहरू र इतिहासलाई धर्म र संस्कृतिसँग जोडेर लैजान चाहने इन्ट्रेस्टेड भएका मान्छेहरूलाई अब हामीले हायर गरेर हो कि अथवा उहाँहरू त्यस्ता इच्छुक मान्छेलाई खोजेर हो कि अब हामीले संरक्षण गर्नुपर्छ र राज्यलाई त्यो व्यक्तिहरूलाई भोलि राज्यले संरक्षण गर्ने गरी आज हाम्रो संस्थाहरूले त्यस्ता मान्छेहरूको पहिचान गरेर त्यस्तो बौद्धिक जमातहरू एक ठाउँमा एकीकृत गरेर अगाडि बढ्ने अवस्था सिर्जना गर्नुपर्छ। किनभने मैले त भन्नै पर्यो भने त्यो काम म सक्दिनँ। मैले सक्ने मेरो राजनैतिक हैसियत मात्रै मैले सक्ने चल्नै सक्छ त्यो काम अब गर्नका लागि ढिला भयो। नत्र भने हामी अल्पसङ्ख्यकमै छौँ, जो बहुसङ्ख्यकमा भएका भनेका मान्छेहरू उनका पनि जन्म भइरहन्छ, हाम्रो मात्रै होइन। अब के भने त छेत्री बाबुले चाहिँ 2टा बच्चा जन्मायो भने हामीले 20वटा पाउनु पर्यो, त्यो त सम्भव हुँदैन। त्यो नचाहिने कुरातिर लाग्नु हुँदैन। हिजो त्यही भनेर बच्चा पाउने, हाम्रा महिलाहरू बच्चा धेरै पाउने, पुरुषहरू बन्दुक बोक्ने बाहेकहरू काम भएन। अब आज त्यस्तो गर्नु हो, हामीले पनि कलम नै बोक्ने हो, हामीसँग पनि मस्तिष्क छ। अब हिजो चाहिँ तपाईँको यो नेपाल बन्नुभन्दा पहिले हाम्रा जातिले चाहिँ शासन गर्न सक्थ्यो 100औं वर्षसम्म भने अब त हामी 21औं शताब्दीमा हामी पनि आइसकेका छौँ। हामीले नसक्ने भन्ने कुरै हुँदैन। त्यसकारण राज्यसँग लड्ने मात्रै भनेर हुँदैन, लडाइँलाई सोच्याउनु पूर्व हामीले कसरी जाने भन्ने अब रणनीतिहरू पनि हामीले तयार नगरिकन राज्यका विरुद्धमा मात्रै सधैँ विद्रोही भएर मात्रै होइन, राज्यलाई त्यही गएर त्यही पोर्टफोलियो खेलेर त्यसकै सेवा सुविधा उपलब्ध गराएर हामीले हाम्रा मूल्य र मान्यतालाई, हाम्रा धर्म र संस्कृतिलाई हामीले स्थापित गर्दै लैजानुपर्छ। र यसमा मैले अघि नै पनि भने धर्म संस्कृतिको नाममा हामी अलिकति बढी पुरातनवादी भएर होइन, अलि यसलाई मानव उपयोगी बनाएर अहिलेको समाजसँग प्रतिस्पर्धामा अरूसँग पनि हामीले पछाडि हट्न नपर्ने गरी हामीले युग सापेक्ष हाम्रा धर्म र संस्कृतिको मूल भावनालाई आत्मसात गर्ने गरी हामीले अब त्यस्ता क्रियाकलापलाई अगाडि बढाएर हामी गयौँ भने मलाई लाग्छ यस्ता राष्ट्रिय सम्मेलनहरूको उपादेयता हुन्छ। र पक्कै पनि म यो राष्ट्रिय सम्मेलनको शुभकामना म व्यक्त गर्न चाहन्छु। नयाँ पदाधिकारीहरूको कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तर यस्ता सम्मेलनहरू, यस्ता अधिवेशनहरू त होइन म भन्नका लागि लडाइँ लडेर मात्रै यहाँ चाहिँ पदाधिकारीमा तछाड र मछाड गर्ने, भोलिदेखि पहिलो बैठकबाटै बहुमत नपुग्ने त्यस्तो चाहिँ सम्मेलन गरेर हुँदैन। यो जहाँ पनि चलेको छ यस्तो परम्परालाई पनि बुझेर चुस्त दुरुस्त सङ्गठन निर्माण गर्ने कुरामा पनि हामीले लाग्नुपर्छ। किनभने नभए भने हामीले हाम्रो जे उद्देश्यका लागि हामीले सङ्गठन निर्माण गरेका छौँ त्यसले उद्देश्य प्राप्ति गर्न सकेन भने हाम्रो जीवन पनि समाप्त हुनेछ, हाम्रो जीवनको समय खेर जानेछ। ऊर्जाशील समय लडेरै मात्र हाम्रो खेर जाने अवस्था सिर्जना नगरौँ। अन्त्यमा फेरि पनि यो आदिवासी किराँत महासङ्घ जसले मलाई सम्झेर आज यो महत्त्वपूर्ण सम्मेलनमा भाग लिने अवसर सिर्जना गर्नुभयो र केही मैले आफ्ना विचारहरू राख्ने अनुमति पनि प्राप्त गरेँ। कतिपय विचारहरू तपाईँहरूको असहमति पनि हुनसक्छ, यो मेरो निजी विचार पनि हो। यसकारणले गर्दाखेरि मैले यो विषयमा फेरि मैले अघि नै पनि भने म धेरै तपाईँहरूसँग यो विषयमा धेरै मैले डिस्कस गर्न मेरो हैसियत पनि पुग्दैन। त्यसकारण मैले अन्त्यमा एउटै मात्रै कुरा गर्छु। म अहिले जुन ठाउँमा उभिएको छु मेरो आफ्नो पहुँचका आधारमा, मेरा राजनैतिक हैसियतका आधारमा मैले गर्नुपर्ने सबै किसिमका सरसहयोगहरू आफ्नो ठाउँबाट गर्ने वचनबद्धता पनि व्यक्त गर्दै म फेरि पनि तपाईँको यो 4औं राष्ट्रिय सम्मेलन भव्यपूर्वक सफलतापूर्वक सम्पन्न होस् म यही शुभकामना व्यक्त गर्दै म अर्को कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले मैले यहाँहरू समक्ष एकैचोटि बिदा पनि माग्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद छ संघीय सांसद श्री माननीय सांसद श्री कृष्ण याखराईज्यूलाई। कार्यक्रमलाई पुनः म जोड्न चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकारेर